लौरी जस्तो उकालो चढेको हिँडौँ गाइस औरो राख्ने ठाउँ आयो ओरेको लौरी राख्ने ठाउँ रहेछ हैन त यो यो गाइस अबको भिड चाहिँ ल मलाई केही भन्नु छ अझै अप्ठ्यारो कस्तो है उकालो सक्यो बाटो भेट्यो गाइस मुन्दुमको बाटो चाहिँ यहाँबाट सकिएछ अब कहाँबाट जोडेको रहेछ यो मुन्दुमको चाहिँ कसको यहाँ चाहिँ हावाले धुप पार्न नसकेर यस्तो कुरामा पार्नुपर्छ आमा उकालको चाहिँ कुरा नगरेको सास उक्काइदिन्छ हावाले कति धेरै आइपुग्नु भयो भर्खरै यो चाहिँ सबै सुनपातीको घारी गाइस सिनेमेटिक कुमकुमको है काबे टुङ्ग्रै छ थम थमको है सय राजा सय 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 रानी सय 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 दामी तातो ठाउँ कस्तो बवाले चुलाहरू सब भएको यहाँ चाहिँ खाना पाकिरहेछ गाइस बाहिर थोरा मान्छे छैन मासु त कहाँ कहाँको दाउरै नआएको थियो नि आगै नपुगेको थियो नि तैँले कसरी भात पकाउँछ र त हेप्ने र त अन्त नि भान्सा खाएर अब गुड नाइट कति हजार हुँदो रहेछ त मान्छे हाम्रो चाहिँ आजको खाना यहाँ रिकर्डिङ जस्तै जाडोको मात्रा एकदमै धेरै छ गाइस हामी चाहिँ यो देखिएको डाँडा जति सबै कटेर आएको बाई बाई नहोला हामी तर सा सधैँ